ओलीले राष्ट्रियताको सवालमा सिंहको संसद एक भएर उदाहरण प्रस्तुत गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले राष्ट्रियताको विषयमा संविधान संशोधन कुनै एकले मात्र जस लिने विषय नभएको बताउनुभयो। जनतालाई हानि नगर्ने विषयमा र अन्य कुरामा मतभेद भए पनि राष्ट्रियताको विषयमा एक भएको कुरा विगतदेखि नै देखिएको उहाँको भनाइ छ। भारतसँगको सीमा विवाद प्रमुख रूपमा कालापानी, लिपुलेख र लिम्पिया धुरामा रहेको बताउँदै ओलीले उक्त भूमि फिर्ता हुनुपर्ने स्पष्ट पार्नुभयो। भारतले नक्कली महाकाली नदी खडा गरेर ठूलो क्षेत्रमा सैनिक कब्जा गरेको प्रधानमन्त्रीको भनाइ थियो। भारतले कालापानी क्षेत्रबारे नेपालले पटक पटक पठाएका कूटनीतिक नोट र वार्ताका लागि ताकेता गर्दा पनि नमानेका बेलामा प्रधानमन्त्रीले सीमा समस्याको समाधान कूटनीतिक माध्यम नै भएको धारणा पनि राख्नुभयो। भारतले कब्जा गरेको भूमि नेपालको हो भन्ने तथ्यका आधारमा सरकारले कदम चालेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझ्नु असहज र अस्वाभाविक रहेको उल्लेख गर्नुभयो। त्यस प्रकारको भाषा रिपिटेडली प्रयोग हुनु त्यो अलिक वाञ्छनीय लाग्दैन र शोभनीय पनि हुँदैन। मेरो सुझाव हो त्यो मान्यजीलाई। यद्यपि हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ। पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी प्रधानमन्त्री ओलीले कोरोनाको रोकथाम, नियन्त्रण र उपचारमा बजेट केन्द्रित रहेको बताउनुभयो। कोरोनाबाट सबै क्षेत्रमा असर परेको भन्दै प्रयासहरू 100% ठिक नभए पनि प्रयास प्रभावकारी भएको जिकिर गर्नुभयो। विश्व स्वास्थ्य संगठनको आधारमा हेर्ने हो भने साउनको मध्यममा उच्च बिन्दुमा पुग्नेर कार्तिकबाट कम हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार र अपारदर्शितालाई नसहने पनि बताउनुभयो। भन्ने सुनेका कुराहरूलाई उठाउनु भएको छ। कतिपयले यस्तो भन्ने एउटा रुचि पनि राख्नुहुन्छ बाहिरतिर, यो अनियमितता भयो भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। म त्यो प्रवृत्तिमा नभग्न सभामुख महोदय मार्फत मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। कहीँ कतै यदि अनियमितता भएको छ भने यस सरकारले कुनै प्रकारको अनियमितता अहिले रोग नियन्त्रण मुख्य कुरा भएकाले सरकार लेखा परीक्षणमा नलागेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मिडिया सहित केही उद्देश्यमूलक ढङ्गले लाग्न थालेको आरोप लगाउनु भयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति निवासको प्रयोजनका लागि किनिएको सामग्रीको प्रकारान्तरले गणतन्त्रकै विरोध भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले विवादित एमसिसी सम्झौता कार्यान्वयन हुने बताउनुभयो। त्यस्तै उहाँले लकडाउन खुकुलो पारेर जनजीवन सामान्य अवस्थामा फर्काउन सरकार गृह कार्यमा लागेको बताउनुभयो।